नमस्कार बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु स्थानीय तहको निर्वाचनपछि धेरै त्यस्ता उताप चढाउहरु देशमा देखिएका छन् र यसले अब हुने राजनीतिमा के प्रभाव पार्ने हो भन्ने खालको संकेत मिलिरहेको छ जब जनताले नेता प्रतिनिधि वितृष्णा जगाएर स्वतन्त्र उम्मेदवार रोज्न थाले भने पार्टी प्रति हेर्ने दृष्टिकोण के बन्ला यद्यपि पार्टी का सच्चा इमानदार व्यक्तिलाई टिकट नदिदा पार्टीले भोग्ने अवस्था यो एउटा महत्त्वपूर्ण विषय छ आज हामी एकजना ऊर्जावान युवा व्यवसायीको नेतृत्व गर्दा पनि वास्तवमा व्यवसायलाई चुस्त र दुरुस्त ढङ्गबाट व्यवसाय गर्ने वातावरणका निम्ति क्रियाशील र अर्कोतर्फ राजनीति गर्दा पनि सही र इमानदारले टिकट पाउनुपर्छ भने आवाज उठाउने र जनताको हकितका निम्ति काम गर्नुपर्छ भनेर पटक पटक आवाज बुलन्द गराउने एकजना युवा जो भीम हस्पिटलबाट अध्यक्षबाट किनारा लाग्दा पनि फेरि अदालतले हस्पिटलको अध्यक्ष नै भएर काम गर्नु भनेर आदेश दिएसँगै उहाँको चर्चा अझै बढी हुन थालेको छ आज हामीसँग नेकपा एमाले सिद्धार्थ नगरका सचिव ऊर्जावान युवा नारायण प्रसाद भण्डारी हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा हामी अलि गहिराईमै पुगेर के हो त अहिलेको राजनीति हिजोको अवस्था के हो स्थानीय तहमा टिकट पाउँदा नपाउँदा के अवस्था सिर्जना भयो यावत सन्दर्भमा हामीले छलफल गर्छौँ अझै भन्दा अब आगामी चुनावमा नेकपा एमाले कस्तो रणनीति बुन्दैछ यो सन्दर्भ पनि आजको प्रस्तुतिमा हामी उठाउनेछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु नारायणजी हार्दिक स्वागत छ धन्यवाद आराम हुन्छ आरामै छ तपाईँ हिजो व्यवसायको नेतृत्व गर्ने मान्छे हो हामी स्वच्छ हृदय भएको स्वतन्त्र राजनीतिबाट चाहिँ मुक्त भएको युवा भनेर हामीले चिन्थ्यौँ तर तपाईँ के स्वार्थका लागि के का लागि राजनीतिमा तपाईँ हाम फाल्नुभयो म त्यहीबाट सुरुवात गर्न चाहन्छु आज कार्यक्रम होइन म निजी क्षेत्रकै मान्छे हुँ हजुरले ठिकै कुरा भन्नुभयो म लामो समय निजी क्षेत्रको संस्थामा सानो पदबाट चाहिँ अध्यक्षसम्म दुई कार्यकालको अध्यक्षसम्म चाहिँ म काम गरेँ काम गर्दा निजी क्षेत्रलाई राम्रोसँग बुझ्ने मौका पनि पाएँ मैले निजी क्षेत्रका के समस्या हुँदो रहेछन् निजी क्षेत्र उद्योगी व्यवसायीहरूले चाहिँ व्यवसाय गरेको कमाएको बाहिर देखिन्छ तर पनि भित्र त उहाँहरूका हजारौँ दुःख पाएका कुराहरू नीतिगत कुराहरू कानुनी कुराहरू र बजारकामा भएका बजारका कुराहरू धेरै कुराहरू मैले बुझ्ने मौका पाएँ र त्यसबाट रिटा भन्नाले त्यो अध्यक्षबाट म निवर्तमान भएसँगै अब म फेरि अलिकति राजनीतिकमा अलिक इन्ट्रेस्ट राख्ने राजनीति बुन्न खोज्ने राजनीतिकमा अलिकति चासो राख्ने व्यक्ति पनि भएको कारणले पहिलादेखि विद्यार्थी कालदेखि नै त्यो चासो राख्ने व्यक्ति भएको कारणले म राजनीतिक र सोसियल सामाजिक काममा जोडिएको हुँ अब त्यस्तो अन्य व्यक्तिहरू जस्तो भनौँ न एउटा चाहिँ झोलाइ बोकेर लामो समय काम गरेको भन्दा पनि राजनीतिकलाई बुझेको राजनीतिकमा इन्ट्रेस्ट राखेको र सङ्घ संस्था र सोसियल सँगसँगै लानुपर्छ भन्ने मान्छे हो तर मैले तपाईँसँग अझै गहिराईमा के बुझ्न खोजेको भने तपाईँ स्वच्छ हृदय भएको व्यक्ति भनेर चिनिनुहुन्थ्यो जहाँ जब नेकपा एमाले केपी ओलीले नेतृत्व गरिसकेपछि व्यक्तिगतवादी चरित्र हावी भयो जुन ओलीसँग नजिक छ ऊ मात्रै अलि माथि पुग्ने अरूको अवस्था दयनीय बन्ने भन्ने खालको चर्चाको विषय पनि चलिरहेको थियो यस्तो परिस्थितिमा तपाईँ नेकपा एमालेलाई नै किन रोज्नुभयो यो पनि बताइदिनु त ठ्याक्कै वास्तवमा अब हाम्रो चाहिँ पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले जुन चाहिँ एकीकरण भयो भनौँ पार्टी एकीकरण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दाखेरि नै म त्यो नगरमा पाँचजनाभित्र कार्यालय सदस्य भन्छ कार्यालय भन्छ कार्यालयमा म थिएँ र त्यो काम मैले यता उद्योग व्यापार सङ्गठन रूपन्देहीको अध्यक्ष गर्दै गर्दा पनि नेकपामा मैले चाहिँ काम गरिरहेको थिएँ त्यसो गर्दा पछि जब दुई ध्रुवीकरण भयो पार्टी फेरि विघटनको एउटा टुटफुटको चरणमा आयो अब प्रचण्ड माधव नेपाल एकातिर र केपी ओली एकातिर बन्ने समय आयो त्यो समयमा मैले केपी ओलीलाई नै किन रोजेँ अथवा एमालेलाई नै किन रोजेँ भने पार्टी एकीकरणमा केही निश्चित चाहिँ सहमति भएको थियो त्यसमा के थियो भनेपछि पार्टी केन्द्रीय कमिटीको निर्णय दुईवटा अध्यक्षले सही नगरेसम्म लागू नहुने भन्ने थियो त्यो भनेको दुइटै अध्यक्षलाई बराबरी चाहिँ त्यो भूमिका थियो र त्यसमा चाहिँ पाँच वर्ष कुर्न पर्थ्यो कम्तीमा पनि चाहिँ महाधिवेशनसम्म प्रचण्डले कुर्नु पर्थ्यो प्रचण्ड कमरेडले
उहाँले चाहिँ अलि चाँडै आइपुग्दाखेरि अलि अस्थिरता सिर्जना भयो, पार्टी फुट्यो, सरकार चाहिँ अब भनौँ न सरकार ढल्यो, यो अवस्था आउँदाखेरि प्रचण्ड अलिकति पद लोभी जस्तो देखियो त्यहाँ। चाँडै अध्यक्ष खोज्ने, चाँडै चाहिँ के अरे कार्यकारी अध्यक्ष चाहिन्छ कथेर मलाई भन्ने, कथेर प्रधानमन्त्री चाहिँ के अरे चाहिन्छ भन्ने, अथवा भनौँ न अब एउटा श्रृङ्खलाबद्ध रूपमा थाई सरकार प्रति उहाँको चाहिँ त्यति चाहना देखिएन। त्यसो गर्दाखेरि मैले त्यो यो अब नेपालको हकमा संविधान बनिसकेपछिका निर्वाचन पनि पाँच वर्ष सरकारले यदि चलाउन सकिन्न र यस्तै अस्थिर राजनीति हुने हो भने यो काम लाग्दैन। त्यसो गर्दा यो नेकपाको निरन्तरताको रूपमा एमालेमा हामी सबै बस्नुपर्छ भनेर एउटा चाहिँ लहर चलेको। तपाईँलाई लाग्ने आरोप ठ्याक्कै जे हो त्यही बोल्छु म। खास गरी तपाईँ हिजो नेकपा माओवादीसँग झुकाव भएको युवा हो भन्ने चर्चा थियो बाहिर, तर जब तपाईँ भीम हस्पिटलको तपाईँ अध्यक्ष पाउने भइसकेपछि तपाईँ एमालेमा हाम फालेको भन्ने खालको आरोप छ, जे हो सत्य बोल्नुहोस्। वास्तवमा म पद प्राप्तिको लागि पार्टी चेन्ज म गरेकै होइन, गर्ने पनि गर्ने छैन, होइन म चाहिँ पदको लोभी होइन। म के छ भन्नुहुन्छ भने भीम अस्पतालको अध्यक्ष मलाई नेकपा हुँदा नै सिफारिस गरिएको हो। स्पष्ट कुरो बुझ्नुपर्छ सबैले, बुझेर चाहिँ कुरा गर्दा राम्रो हुन्छ अथवा चर्चा गर्दा राम्रो हुन्छ। म चाहिँ नेकपा छँदै मेरो भीम अस्पतालको अध्यक्ष सिफारिस भएको थियो, त्यसमा चाहिँ दुवै पार्टीका भनौँ न एकीकृत पार्टीका नेताहरूले नै सिफारिस गर्नुभएको थियो र त्यो सिफारिस बरु त्यस बेलाका मन्त्रीले चाहिँ छ महिना वर्ष दिन ढिलो गर्नुभएको थियो नियुक्ति गर्न। उहाँहरूको आन्तरिक कारण के थियो त्यसमा चाहिँ बुझ्ने कुरो भएन र म त्यो कारणले होइन किन होइन भनेपछि त्यति बेला नेकपा हुने बेलामा पनि यो जिल्लामा चाहिँ कमरेड लीलागिरी इन्चार्ज हुनुहुन्छ जिल्लाको र उहाँकै चाहिँ सिफारिसमा मलाई त्यति बेला नै भएको थियो। भनेपछि त्यति बेला चाहिँ हाम्रो चाहिँ पार्टी सचिव माओवादी केन्द्रको मान्छे पार्टी सचिव हुनुहुन्थ्यो नेकपाको, उहाँहरू सबैको सल्लाहमा भएको थियो र त्यो सल्लाहमै सिफारिस भएपछि मनोनयन गर्न ढिला गर्ने सरकारको कारण थियो। तर त्यही पद नपाएर म चाहिँ फेरि एमालेतिर गएको भन्ने चाहिँ होइन, त्यो चाहिँ एकदम झुटा आरोप हो। एउटा कुरा नारायणजी बताइदिनुहोस् त, तपाईँ स्थानीय तहको निर्वाचनमा साह्रै धेरै रोस्ट पोख्नुभयो कि, तपाईँका हरेक फेसबुकका स्टाटस हेर्दाखेरि डरलाग्दा देखिन्थे। तपाईँ नेकपा एमालेभित्र प्रवेश गरे पनि धेरै भएको थिएन, खास गरी त्यो दिनै गन्यो भने औँलाले दिन गन्यो भने पनि, तर तपाईँले सिद्धार्थनगरको मेयरकै दावा गरिरहन मिल्ने थियो या टिकट चाहिँ नपाएर तपाईँ रोस पोख्या हो या चाहिँ एमाले वास्तवमा त सही मान्छे छान्न सकेन, यसको वास्तविकता के हो? म स्थानीय तहको निर्वाचनको जगभित्र तपाईँलाई लैजान्छु। यो स्थानीय निर्वाचनको जगभित्र आउनुभन्दा पहिला मैले तपाईँलाई कहाँबाट सुरु गर्छु भने तपाईँ एमालेमा प्रवेश गरेको नयाँ हो भनेर हजुरले भन्नुभयो, म चाहिँ नयाँ हुँदै होइन, म चाहिँ नेकपा माओवादी केन्द्र नजिन जन्मिँदै मैले 49-51 सालमा यहाँ वाणिज्य क्याम्पसमा मैले चाहिँ क्याम्पस पढेको हुँ। बुटोलको वाणिज्य क्याम्पसमा क्याम्पस पढ्दा मैले चाहिँ अनुराधाको कार्य समिति यहाँ बसेर काम गरेको मान्छे हुँ। मैले मेरो आफ्नो कार्यकालमा त्यहाँ अनुराधालाई सोभिमा अनि त्यो ग्यापमा त तपाईँ माओवादीमा हुनुहुन्थ्यो नि त होइन, पछि राजनीति गर्दै जाँदा म 54मा पनि म माले एमाले र माले फुट्दा म मालेमा बसेर काम गरेको मान्छे हुँ, भन्नाले माओवादीको जन्म भइसकेपछि पनि मेरो फिल्ड ब्याकग्राउन्ड भनेको एमाले नै हो। र त्यो चाहिँ पछि के भयो भने जब एमाले र माले चाहिँ के गरे त्यो चाहिँ फेरि एकीकरण गर्न खोज्यो, महाकाली सम्झौता राष्ट्रघाती हो भनेर वामदेव गौतमका कुरा राम्रा क्रान्तिकारी लाएर हामी माले भइयो। माले भएपछि उहाँले केही समय देशभरिबाट एक सिट पनि नजितेपछि उहाँहरू चाहिँ घनश्याम भूषाल वामदेव गौतमहरू फेरि एमालेमा चाहिँ फर्किन खोज्नुभयो। फर्किँदा त्यहाँ हामी तल्ला कार्यकर्ता धेरै कार्यकर्ता हामी मात्रै होइन तमाम देशभरिमा लगभग 50% कार्यकर्ताहरू हामी माओवादीसँग नजिक भएका हौँ। त्यो असहमति राख्दै हिजो एमाले राष्ट्रघात गर्यो भनेर तपाईँहरूले चाहिँ पार्टीका कार्यकर्तालाई उकास्ने र फुटाल्ने, पार्टीलाई चाहिँ बहुमत ल्याउनबाट त रोक्ने, अहिले फेरि के सम्झौता त्यो खै सम्झौता रद्द भएको त छैन, सम्झौता फेरि सुधारिएको त छैन, तपाईँहरू किन फर्किनुहुन्छ भनेर हामी यस्ता कार्यकर्ताहरूले त्यसलाई चाहिँ असहमति जाहेर गर्दै हामी माओवादी नजिक भएका हौँ। र माओवादी पनि माओवादीमा नजिक भएर पनि हामी जनयुद्धमा लागेको अथवा चन्दा असुलीमा लागेको अथवा त्यस्तो व्यक्ति होइन हामी। हामी चाहिँ विद्यार्थी कालपछि तुरुन्तै म चाहिँ व्यवसाय सुरु गरेको छु र व्यवसाय क्षेत्रबाट व्यवसाय सङ्घ संस्थाबाट व्यवसायमै म काम गरेको हुँ। खालि नैतिक समर्थन मात्रै हामी माओवादीलाई दिएका थियौँ र त्यो के छ भने नैतिक समर्थन उनीहरू त्यसपछिको सुधारिएको कम्युनिस्ट भनेको माओवादी नै हुनसक्छ भनेर चाहिँ हामी वामपन्थी ब्याकग्राउन्डको र अलिक क्रान्तिकारी ब्याकग्राउन्डका कार्यकर्ता भएको कारणले मात्रै त्यो चाहिँ हामी माओवादीको नजिक भइयो। म माओवादीको नजिक भएँ, माओवादीको नजिक भएपछि म चाहिँ वास्तवमा भैरव क्षेत्रमा ओलामा गन्ने व्यक्तिभित्र पनि म चाहिँ परेँ
र काम गर्दै गइयो त्यहाँ गर्दै जाँदाखेरि अब माथि पार्टी अध्यक्षले पनि हामीले लागेका महोत्सवहरुमा प्रमुख अतिथि भएर आइदिने घरमा चाहिँ आमा बिद्दा पनि अध्यक्ष कमरेड आइदिनु भयो अब म एकदम आभार व्यक्त गर्छु उहाँले मेरो नेतृत्व विकासमा धेरै ठुलो सहयोग गर्नुभएको छ तर पनि राजनीतिक त्यतिले मात्रै हुँदो रहन्छ सम्बन्धले मात्रै पनि राजनीतिक हुँदो रहन्छ राजनीतिक गहिराईमा गएर बुझ्दा राजनीतिकमा दुई तिनटा चीजहरू चाहिँ यो अहिलेको यो लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धा गर्दै गर्दा जनमतका कुरा पनि हुँदा रहेछन् होइन हिजोका 17,000 मान्छे मारेका आरोप पनि त्यो बिहोर्नुपर्ने रहेछ भनौँ न हामी म त त्यो संलग्न छैन नि म त एउटा निजी क्षेत्रको मान्छे हो तर पनि हिजो माओवादीले गरेका 17,000 मान्छेको दोष पनि त्यो क्षेत्रबाट चाहिँ तपाईँ त यस्तो पार्टीको मान्छे हो भनेर भन्ने साथीहरूले त्यसपछि त्यस्ता यस्ता कुराहरू मलाई चाहिँ पछि यो चाहिँ अलिकति ठिक लागेन यो किनभने म आफू इन्भल्भ पनि होइन त्यस्ता चिजमा होइन त्यो चिजमा इन्भल्भ भएर मैले जिम्मा लिएर गरेको पनि होइन तर म त एउटा काम गर्दा गर्दै पढ्दा पढ्दै भनौँ व्यवसाय गर्दा गर्दै एउटा नीति राम्रो लाएर नजिकैका मान्छेले कहिले 17,000 मारेको पार्टी हो तपाईँको तपाईँ मान्छे त ठिक हुनुहुन्छ तर यस्तो पार्टीमा किन लाग्नु भनेर त्यहाँका जनताले भन्ने कहिले चाहिँ तपाईँ जस्तो मान्छे चाहिँ माओवादीमा बस्न सहन्न भन्ने त्यहाँ चाहिँ म भैरव अलि फरक ठाउँ छ नि त त्यो क्षेत्रमा मैले राजनीतिक सोसियल काम गरिराख्दा तपाईँको सबै राम्रो छ तर माओवादी पार्टी चाहिँ राम्रो छैन भन्ने जसले पनि साथीहरूले त्यो गर्दा म कतै सच्चिन त पर्दैन कतै म गल्ती लाइनमा त छैन भनेर म धेरै सोचेँ सोचेपछि त्यसपछि एउटा म चाहिँ अब नेकपा एमालेसँग नजिक हुने मेरो तपाईँ अहिले नेकपा एमालेको सिद्धार्थ नगरपालिकाको तपाईँ सचिव हो तर तपाईँले सोचे जस्तै जुन दृष्टिकोण तपाईँले एमालेभित्र राखेर तपाईँ अगाडि बढिराख्नु भएको छ नि तपाईँ जस्ता इमान्दार तपाईँ जस्ता काम गर्ने ऊर्जावान युवाहरू त्यो पार्टीमा अगाडि बढ्न सक्ने अवस्था छ जे हो ठ्याक्कै बोल्नुहोस् किनकि तपाईँका स्टाटस चुनावको बेलामा एक एक अक्षर पढेको छु मैले आम नागरिकले पनि पढेका छन् त्यो चुनावको बेलाको तपाईँ स्थानीय निर्वाचनमा हामी प्रवेश गरौँ स्थानीय निर्वाचनको बेलामा मेरो सशक्त उम्मेदवारी सिद्धार्थ नगरबाट हो त्यो चाहिँ आज तपाईँले एमालेका कोही नेताहरूलाई सोध्नुहुन्छ भने यदि 8 मान्छे त्यहाँ उम्मेदवारी हुँदाखेरि 8 नगरले 8 पठायो 8 पठाइसकेपछि जिल्लाले 3 प्रदेशमा पठाउँदा पनि मेरो नाम छ फेरि प्रदेशले 2 नाम परामर्श गर्न केन्द्रमा जाँदा पनि मेरो नाम छ भनेपछि म सशक्त चाहिँ के अरे उम्मेदवार हो र म त्यहाँको जनताले मन पराएको त्यहाँका राजनीतिक दलका चाहिँ समकक्षी अरू राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूले र जनताले के भन्नुहुन्थ्यो भने तपाईँले टिकट मात्रै लिएर आउनुहोस् चाहे जुन कुनै पार्टीबाट एमालेबाट भन्ने पनि छैन कुनै पनि पार्टीबाट तपाईँले टिकट लिएर आउनुहोस् तपाईँले त्यो चाहिँ भ्याक्सिन नलाएको अवधिमा तपाईँले भीमस्थलमा बसेर जुन जनताको सेवा गर्नुभएको छ जुन जनताले हिजो बाहिर पेटीमा बसेर छटपटाउँदा तपाईँले बेडको व्यवस्था गरेर अक्सिजनको व्यवस्था गरेर अक्सिजन प्लान्ट राखेर हामीलाई त्यो गुण लाउनु भएको छ त्यसपछि त्यो तपाईँलाई काम गर्ने अवसर हामीले एउटा साझा उम्मेदवारको रूपमा दिन्छौँ तपाईँले टिकट लिएर आउनुहोस् भनेर जनताले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कुनै पार्टी हेर्दैन भनेर भनिराख्नु भएको थियो भनेपछि त्यहाँ यस्तो स्थिति थियो कि यदि पार्टीले म जस्ता युवालाई विश्वास गरेर दिएको भए त्यहाँ एकदम लज्जास्पद प्रतिपक्षको चाहिँ भोट हुन्थ्यो भनौँ मेरो 15,000 भोट आउँदा प्रतिपक्षको 5,000 पनि भोट नआउने स्थिति त्यहाँ सिद्धार्थनगरमा थियो तर त्यही भएर मैले चाहिँ सशक्त यो बेलामा मैले समाजसेवा गर्नैपर्छ जनताको सेवा गर्नैपर्छ टिकट माग्नपर्छ भनेर मैले चाहिँ आँट गरेकै हुँ एमालेमा अथवा कम्युनिस्ट पार्टीहरूमा के हुन्छ भने नेताले जे भन्यो त्यो मान्ने अनुशासनमा बस्ने दे खाने नदे जिम्मेवारी लिने नदे नलिने एउटा प्रस्ताव हुन्छ त्यसलाई मैले चाहिँ ठाडै चुनौती दिएको हुँ अब तपाईँहरू सुध्रिनु भएन भने अब तपाईँहरू चाहिँ के अरे पार्टीभित्र भएका राम्रा र प्रभावशाली व्यक्तिहरूलाई अगाडि बढाउन चाहनुहुन्न भने तपाईँको अब यो स्वतन्त्र अभियान चलेको छ नि यस्ता स्वतन्त्र अभियानहरूमा चाहिँ अगाडि बढ्छन् र मान्छे ठाउँ ठाउँमा स्वतन्त्र र सक्षम मान्छेले चुनाव जित्छन् भनेर मैले फरक मत राखेकै हुँ र मैले 2-3 लेखेकै हुँ म चाहिँ असहमति जाहेर गरेकै हुँ तर पनि पछि पार्टी अनुशासन विविध कुराले गर्दा त्यो ती स्ट्याटसहरू पनि म आफै डिलिट गर्न बाध्य भएँ र फेरि मैले मेरो उम्मेदवारलाई के अरे सहयोग गरेर तपाईँ जस्तो इमान्दार उम्मेदवारलाई टिकट नदिनुको कारण के हो रामप्रसादलाई टिकट दिनुको कारण के हो म ठ्याक्कै भन्दैछु पार्टीभित्रका पैसाको चलखेल हो पार्टीभित्रका धेरै कुराहरू हुन्छन् अब सबै कुरा त मैले चाहिँ तपाईँलाई भन्न चाहन्न होइन पार्टीभित्र तेरो मान्छे मेरो मान्छे राम्रो मान्छे न यो मान्छे सिनियर मान्छे
अनेक कुराहरु हुँदा रहेछन्। मैले पनि बल्ल भोग्दै छु, म पनि यति सक्रिय भएर यति भित्र बसेर राजनीति मैले गरेको थिइनँ। मैले तपाईँले अघि भने चाहिँ म सङ्घ संस्था र सोसियल मान्छे नै भन्न रुचाउँछु, मैले अहिले पनि रुचाउँछु। पार्टीको सचिव छु तर मलाई सोसियल भन्दै हुन्थ्यो, पार्टीको चाहिँ सचिव नभन्दै हुन्थ्यो अथवा पार्टीबाट भन्दा पनि मलाई सोसियल व्यक्ति यो भन्दै हुन्थ्यो भन्ने मलाई लाग्छ। मेरो स्वभाव भनेको अलिक सोसियल प्रकृतिको नै छ, होइन? म यो सोसियल प्रकृतिकै स्वभावबाट म राजनीतिमा सेवा गर्न खोजेको छु। राजनीतिक व्यक्ति पनि यस्ता सोसियल प्रकृतिका हुँदा रहेछन् भन्ने एउटा उदाहरण पेश गर्न खोजेको छु मैले। र एउटा 753 पालिकामै ए जनप्रतिनिधि मेयर भनेको त यस्तो हुँदो रहेछ भन्ने मैले प्रमाणित गर्न खोजेको थिएँ, होइन? त्यो अवसर मैले पाइनँ। नपाएपछि अब म फेरि समय कुरेर बसेकै छु। म चाहिँ फेरि आउने 5 वर्षलाई पनि अहिलेदेखि म कुरेर बसेको छु भनेपछि तपाईँ त महाधिवेशनदेखि लिएर स्थानीय चुनावदेखि लिएर सबै हेर्नुहोस् न, एमालेमा त्याग गरेको, एमालेमा सङ्घर्ष गरेको, एमालेमा जनताको बिचमा भिजेको कुन व्यक्तिले टिकट पाएको छ र कसले जित्या छ? मैले भन्दै थिएँ पार्टीमा धेरै कुराहरू हुँदो रहेछ, अब त्यो कुरा मैले पनि बल्ल भोग्दैछु, होइन? त्यसो गर्दा सकभर पार्टीले हाम्रो त अब हामी जस्तो युवाहरूको पार्टीमा के सल्लाह सुझाव रहने गरेको छ अब भने, यदि अब पार्टीहरू सच्चेन भने, यदि पार्टीहरूले 84 गर्न तयार भएका हाम्रा सम्मानित नेताहरूलाई फेरि चाहिँ यो के अरे यो जनताको अदालतमा यदि ल्याउने कोसिस गर्नुहुन्छ भने, यो मेरो फरक मत हो, यो म फेरि पनि राख्छु, 70 कटेपछि कुनै पनि जिम्मेवारी नलिने भनेर पार्टीले चाहिँ के अरे कानुन बनाउने, पास गर्ने, विधान पास गर्ने, त्यसपछि आएर 79 वर्षको मान्छेलाई टिकट दिने गर्दाखेरि कुन कार्यकर्ताले यसमा विरोध गर्दैन? यदि 8 भएको कार्यकर्ताले यो विरोध गर्नुपर्छ भन्ने मैले कुरा राख्छु। यदि युवाहरू पार्टीमा अगाडि बढ्ने हो भने तपाईँहरूले चाहिँ अब रिक्स लिनै पर्छ, अब नेताहरूको अगाडि तपाईँहरूले युवाहरूलाई अघि बढाउन माग राख्नै पर्छ। यो चाहिँ पार्टी विरोधी भएर होइन, पार्टीमा पार्टीको हितको लागि हो। यो पार्टीलाई आज चाहिँ यस्ता युवाहरूलाई अघि बढाएको भए, मैले यही रूपन्देहीमा भन्छु, धेरै ठाउँमा चाहिँ एमालेको विजय सुनिश्चित थियो। यहाँ पार्टीमा लोकप्रिय सोसियल टाइपका र जनतामा भिजेका, उद्योगिक व्यवसायमा भिजेका युवाहरूलाई यहाँ टिकट नदिएकै हो पार्टीले। त्यसमा त म फरक मत राख्छु, अहिले पनि म फरक मत राख्छु। र त्यो हुँदाहुँदै पनि फेरि पार्टीको निर्णयलाई मानेर पार्टीका उम्मेदवारलाई जिताउन त हामी लागेकै हो। हामी चाहिँ पार्टीको निर्णय मानेर फेरि पार्टीका उम्मेदवार दिएपछि त्यो पार्टीको उम्मेदवारको विरोध गरिरहेर राजनीति हुँदैन, फेरि पार्टीको उम्मेदवारलाई जिताउन लागेको हो। र हामी सफल भएनौँ, सिद्धार्थ नगरमा पनि हामी उपमेयरलाई जिताउन सफल भयौँ, मेयरलाई जिताउन सफल भएनौँ। त्यसभित्रको अहिलेको त्यो मुख्य कारण के थियो भन्नुहुन्छ भन्दा, अहिले देशभरि नै उम्मेदवार हेर्ने प्रस्ताव आएको थियो, स्थानीय निर्वाचनमा उम्मेदवार हेर्ने भन्ने कुरा एउटा लहर चलेको थियो। त्यो पार्टीभित्रको पनि व्यक्ति हेर्ने र स्वतन्त्रबाट पनि हेर्ने, सबैबाट हेरेर जो सक्षम छ उसलाई जिताउने भन्ने लहर थियो। त्यो लहर अनुसार चाहिँ हामीले चाहिँ हाम्रो लहर चाहिँ भेटाउन नसकेकै हो सिद्धार्थ नगरमा। त्यो मैले अन्तको अरू पालिकाको अहिले मैले भन्दैन, भने म सिद्धार्थ पालिका कमिटीको सचिव भएको कारणले त्यहाँको मनोभावनामा अलिकति हामीले चाहिँ बुद्धि पुर्याउन नसकेकै हो, पार्टीले नसकेकै हो भन्ने कुरा म राख्न चाहन्छु। तपाईँ भीम अस्पतालमा फेरि अदालतले तपाईँ नै अध्यक्ष ठिक हो भनेर जुन जसरी एउटा निर्णय गर्यो नि, आदेश दियो नि, कि अब सहज छ तपाईँ त्यहाँ गएर चाहिँ यो काम गर्न? सरकार त वास्तवमा गठबन्धनको छ। वास्तवमा अब सर, म जुन अप्ठ्यारो समयमा भनौँ न, कोभिडको एकदमै मान्छेहरू ढलिरहेको अवस्थामा म आफै पनि त्यो चाहिँ खोप लगाएको थिइनँ, हेर्नुहोस्, कोरोनाको विरुद्धको खोप लगाएको थिइनँ, त्यो अवस्थामा सरकारले मलाई चाहिँ भीम अस्पतालको अध्यक्षमा पठायो, होइन? मैले चाहिँ गएँ, जिम्मेवारी लिएँ, काम गरेँ। त्यो एकदमै अवस्था, त्यो बेलाको अवस्था कल्पना गर्न पनि सकिन्न। त्यो बेलाको अवस्था मान्छे कोरोनाको रोगी छ भनेपछि ओल्लो पल्लो टोलभित्रै घरको घरबाट बाहिर ननिक्लने, त्यो घरमा मान्छेलाई कोरोना लागेको छ भनेपछि त्यो टोलकै मान्छे बाहिर ननिक्लिने र घरभित्र बस्न, बरु बजार नजाने, घरभित्रै बस्ने गरेको समयमा म चाहिँ कोरोना अस्पतालको अध्यक्ष भएर बिहान चाहिँ 9 बजेदेखि बेलुकी 6 बजेसम्म जुन म खटेँ र त्यहाँको अस्त व्यस्त स्थितिलाई मैले सुधार गरेँ, त्यहाँ पेटीभरि मान्छेहरू सुतेका थिए, अक्सिजन थिएन, मान्छे छटपटाइरहेका थिए, दिनको 4-5 जनासम्म मान्छे मर्थे, मरेको हुन्थ्यो, त्यो स्थितिमा मैले कसरी त्यहाँको टिमसँग मिलेर मैले चाहिँ सबैलाई रिक्वेस्ट गरेँ, डक्टरहरूलाई रिक्वेस्ट गरेँ, मेसुलाई रिक्वेस्ट गरेँ, प्रशासनलाई रिक्वेस्ट गरेँ, तपाईँहरू यो बेलामा काम गरिदिनुहोस्, यसरी बचाउँ मान्छेहरूलाई, हाम्रो अझ सरकारले कोभिड अस्पताल घोषणा गरिसकेपछि यो गर्ने हाम्रो दायित्व हो भने, मैले अक्सिजनको व्यवस्थापन मिलाएँ, अक्सिजन हामीलाई अभाव नहुने व्यवस्था मिलाइयो, साथीहरूलाई भनेर बेड व्यवस्थापन स्पोन्सर गरेर गराइयो र बेडभित्र राखियो, बेड राखेर मान्छेलाई भित्र सिफ्ट गरियो, सिलिन्डर थिएन हामीसँग, सिलिन्डर स्पोन्सर मागियो, सारा चिज व्यवस्था मिलाएर त्यो बेला जुन मैले काम गरेँ,
काम गर्दै जाँदा मैले अक्सिजन प्लान्ट पनि लगाइसकेको थिएँ। आठ महिनामा मैले अक्सिजन प्लान्ट भइरहेमा 3 करोडको अक्सिजन प्लान्ट लागेको छ। तपाईँले यो अनुगमन गर्दा हुन्छ, स्वास्थ्य मन्त्रालयले कहीँ पनि यस्तो सक्षम टाइपको अक्सिजन प्लान्ट लागेको छैन। हाम्रो चाहिँ आफूलाई पुगेर बाहिर बिक्री गर्न पनि मिल्छ, अस्पतालले बिक्री गरेको त छैन, तर अहिले हामीलाई पुगेर पनि बढी भइरहेको छ। भनेपछि एउटा चाहिँ त्यहाँ सिलिन्डरको जोगो गरियो, त्यहाँ चाहिँ अक्सिजन प्लान्टको जोगो गरियो, अस्पतालमा सरसफाइको जो मिलाइयो, अस्पतालमा डक्टरहरूलाई चाहिँ एउटा औषधि उपचारमा चाहिँ खट्नी वातावरण बनाइयो, त्यो सबै कुराहरू गर्दा गर्दै सरकारले सरकार परिवर्तन भएकै भरमा तपाईँको त्यहाँबाट फिर्ता बोलायो। फिर्ता बोलाएपछि जुन अप्ठ्यारो अवस्थामा काम गरेको थियो, अब यो चाहिँ 3 वर्षको हामीलाई चाहिँ नियुक्ति पत्र दिएको थियो मन्त्री परिषदबाट, त्यो 3 वर्षको अवधि हामीले पुरा गर्न पाउनुपर्छ भनेर सबै अध्यक्षहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा मुद्दा दियो, र त्यो मुद्दा दिइसकेपछि सर्वोच्चले ढिलो गर्यो, होइन स्टे अर्डर त एकै महिनामा गर्नुपर्ने थियो, तर अब अहिलेका राजनीतिक लुछाचुँडी विभिन्न कुराहरूले गर्दा आजसम्म चाहिँ स्टे अर्डर दिएन, अहिले आएर स्टे अर्डर दियो। अब यो धेरै साथीहरूले पुरानो जिम्मेवारीमा गएर काममा फर्किसक्नु भएको छ, काम सम्हालिसक्नु भएको छ। तपाईँ किन रोकिनु भएको छ? अब म पनि गइरहेको छु, म पनि आइतबार गएँ र मेरो स्टे अर्डरका डकुमेन्टहरू मेसुला देखाइदिएँ, होइन म अब यो पुनर्पदस्थापना गर्ने वातावरण बनाउनुहोस् भनेर भने, तर पनि त्यहाँ चाहिँ के देखेँ मैले भनेपछि त्यहाँ त समाजसेवा गर्न जाने हो, त्यहाँ कुनै लाभको पद पनि होइन, त्यो कुनै तलब र भत्ता खान जाने पनि होइन। त्यहाँ के छ भने पुराना मेरा समकक्षी अध्यक्ष हुनुहुन्छ, मेरा सँगसँगै हामी काम गरेका छौँ, म उद्योग व्यापार सङ्गठनको अध्यक्ष हुँदा उहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। 62-63 सालमा उद्योग वाणिज्य सङ्घमा दुइटै सहसचिवमा हामी लडेका थियौँ, हामी एउटा समकक्षी जस्ता साथीहरू हौँ, र म अध्यक्ष भएँ, फेरि उहाँ अध्यक्ष हुनुभयो, होइन अहिले उहाँ चाहिँ सर्वोच्चको आदेशलाई अलिकति भनौँ न अलिकति सम्मान गर्नपर्नेमा उहाँ चाहिँ आउने कुर्सीमा बस्ने अस्पतालमा चाहिँ काम गर्ने अब निर्णय गर्ने गरिराख्नु भएको छ। यो चाहिँ अनि यो प्रदेशले अराउनु पर्ने होइन, प्रदेश सरकार नअराउँदै हुन्छ? यो सर्वोच्च अदालतको एक प्रकारको मानहानि हो, हेर्नुहोस् अब यो कुरा अगाडि बढ्दै जान्छ भने त्यो मानहानिको मुद्दा पनि त्यहाँ पर्छ, हेर्नुहोस् होइन, र उहाँले चाहिँ यसरी निर्णय गर्दै जानुभयो भने उहाँको निर्णयको विरुद्धमा अख्तियारमा मुद्दा पर्छ। यो यो अस्पताल नै अब पुरै मुछिने स्थिति आउँछ। त्यो निर्णयमा कस्तो छ, अस्पताल विकास समिति अहिले कस्तो बनाएको छ भन्नुहुन्छ भने, यहाँको प्रमुख जिल्ला अधिकारी पदेन सदस्य, त्यो क्षेत्रको मेयर जहाँ अस्पताल छ त्यो क्षेत्रको मेयर पदेन सदस्य, त्यसपछि मेसु सदस्य सचिव, भनेपछि यस्तो समिति बनाएको छ। त्यो समितिकै मान्छेहरू भोलि सिग्नेचर गर्नुभयो भने, यदि अब मलाई पुनर्वहाली गरेर काम गर्ने वातावरण बनाइएन भने त्यो समितिले एउटा पनि निर्णय गर्न सक्दैन, किनभने कानुनी रूपमा स्टे अर्डर आइसकेको छ, उहाँहरूलाई नियुक्ति गरेको मन्त्री परिषदको निर्णय लागू नगर्न नगराउन स्टे अर्डर भएको छ, होइन हामीलाई हटाउने मन्त्री परिषदको निर्णय लागू नगर्न नगराउन स्टे अर्डर भएको छ। त्यसो गर्दाखेरि यति हुँदा हुँदै कानुनी राज्यमा पनि उहाँहरूले त्यो गरेर जबरजस्ती गर्न खोज्नुभयो भने त्यो निर्णयको विरुद्धमा मुद्दा पर्छ, त्यो मानहानिको विरुद्धमा मुद्दा पर्छ, त्यो स्टे अर्डर लागू गराउनलाई चाहिँ मुद्दा के अरे पर्छ, त्यो मुद्दा खेप्दा खेप्दै अब भीम अस्पतालमा चाहिँ व्यवस्थापनले मुद्दा खेप्ने कि मन्त्रालयले त्यहाँको जनताको सेवा गर्ने, कर्मचारीको आन्दोलन चलेको छ, कोभिडको भत्ता पाएन भनेर काम गरिरहेका छैनन्, अस्पताललाई अस्तव्यस्त गराउन खोजिएको छ, यस्तो गराउन त भएन नि, सर्वोच्चको आदेश मान्नुपर्छ भन्ने कुरा हो मेरो। सर्वोच्चको अहिले किन भन्नुहुन्छ भने, सङ्घीय सरकार त सर्वोच्चको आदेशले चाहिँ केपिओलीले तपाईँकै भाषामा भनिदिनुहोस् न, खास तपाईँकै मुखबाट आम नागरिकले बुझ्न चाहन्छन् कि किन टेरिएन त त्यसो भए, किन मानिएन, त्यसमा पनि कुनै अडचनहरू छ होला नि त? केही अडचन छैन, उहाँले चाहिँ कानुनी कुराहरू गर्नुभएको छ, मलाई जसरी चाहिँ काम गर्न आदेश दिएको थियो त्यसरी काम नगर्न आदेश दिनुपर्छ भन्ने उहाँको कुरा छ, त्यो त सर्वोच्चले दिइसक्यो, त्यो निर्णय बदर गर्न भनिसक्यो, त्यो कुरा उहाँले बुझ्नुभएको छ, तर पनि बुझी पनि तपाईँले हाम्रा चाहिँ योभन्दा अघिका राष्ट्र ब्याङ्कका गभर्नरका स्टे अर्डर तपाईँले हेर्नुहोस्, आज स्टे अर्डर भएको छ, भोलिदेखि गएर उहाँले काम गर्नुभएको छ, उहाँले त कुनै अर्को चिठी ल्याउने फेरि प्रक्रिया पुर्याउने गर्न थाल्नु भएन, सर्वोच्चको आदेश नै सर्वे सर्वा हो, त्यो सर्वोच्चको आदेशलाई तलका मन्त्रालयले यहाँका चाहिँ न्यायाधिवक्ताको कार्यालयमा अध्यक्षको के अरे सर्वोच्चको आदेशको प्रतिलिपि आएको छ, चिठी आएको छ यो कार्यान्वयन गराउनु भनेर, अब यहाँको न्यायाधिवक्ताले कार्यान्वयन गराउनुहुन्न भने उहाँको कुरा हो, र तर सर्वोच्चको आदेश चाहिँ पालना गर्नुपर्छ। हाम्रो एउटा दुईवटा ठाउँको होइन, 12 जिल्लामा भएको हो, 12 जिल्लामा धेरै जिल्लाका अध्यक्षहरूले आफ्नो काममा फर्किसक्नु भएको छ, त्यसो गर्दा अब यो भैरवा रूपन्देहीको यो भीमस्थलमा मात्रै नफर्किने भन्ने हुन्न। यसमा चाहिँ के छ भने, मैले अघि नै भनिसकेँ, यो लाभको पद होइन, यसमा लुछाचुँडी गर्न आवश्यक छैन, यसलाई खालि संवैधानिक गराएर गर्नु पऱ्यो। वैधानिक भनेको अहिलेको वैधानिक अध्यक्ष भनेको म हो, मैले उहाँले अध्यक्ष भनेर कुर्ती छोपेर बसिरहँदा
मैं फिर तीन गए छे में अर्क कुर्ती हालां बस्न चाहन्न ते भर मैं समय देखु मस्ति भी गए प्रशासन में गए सलाह कर आगे हूँ पुनर्पदस्थापना को टाइम मिलाओं मेसूलाने आगे हिजो मैं सचिव मंत्रालय को सचिवजी फोन करो चिठी वहाँ के चिठी दिन पर्च दिन सर्वोच्च को आदेश पालना करूँ वहाँ न्यायाधिवक्ता कार्यालय ने हमें एउटा चिठी पठाउनु पर्छ अझै पठाइसकेको छैन सर चिठी पठाए पछि हामी चाहिँ उहाँलाई चाहिँ जानकारी दिन्छौं भनेर भन्नुभयो सर मैले समय कुरेर बसेको मात्रै हो खाली अब वैधानिकताको कुरो चाहिँ भइसकेको छ यो चाहिँ अहिलेको वैधानिक अध्यक्ष म हो उहाँ आएर कुर्ती छोपेर बसे पनि उहाँले चाहिँ कुनै पनि निर्णय गर्न मिल्दैन उहाँले निर्णय गर्नुभयो भने निर्णयमा सिग्नेचर गर्ने मान्छेहरूसँग विवादित हुन्छ त्यो चाहिँ अख्तियारमा जान्छ भनेपछि त्यो किसिमले वातावरण बनाउन पर्यो सरकारी अस्पताललाई विवादित बनाउनु भएन वैधानिक जे हो त्यतातिर जान पर्यो हिजो हाम्रो पार्टीको चाहिँ अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा सर्वोच्चको चाहिँ आदेश आइसकेपछि उहाँले कसरी राजीनामा दिएर खुरुक कलाएर छोडेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको हो त्यो साथीहरूले त्यो सम्झन मैले चाहिँ आग्रह गर्न चाहन्छु र गभर्नरले चाहिँ गभर्नर पनि हटाइएको थियो उहाँले पनि स्टेटर लिएर कसरी काममा फर्किन अर्को दिनदेखि हो त्यो चाहिँ माथिका चाहिँ हामीले चाहिँ उदाहरणहरू हेरौँ न यो चाहिँ एउटा भीमस्थलको मात्रै कुरा होइन अहिले सर्वोच्चको आदेशलाई जुन नमान्ने भन्ने कुरा हो भने त प्रजातन्त्रमा संवैधानिक एउटा चाहिँ देशको एउटा कानुनी राज्यको खिल्ली उडाए बराबर हो त्यसो गर्दा उहाँहरूले बुझ्नुपर्छ भन्ने कुरा हो मेरो भनेपछि तपाईँ निर्णयको प्रतीक्षामा हुनुहुन्छ म निर्णय त भइसकेको हो तर मन्त्रालयले एउटा फर्मल्ली उहाँलाई चिठी भनौँ मलाई होइन मलाई त मैले 3 वर्ष चिठी पाएको छु त्यसैमा निरन्तरता दिनु भनेको छ मेरो चाहिँ के छ मेरो अवधि 22 महिना बाँकी छ अब मेरो चाहिँ 14 महिना गयो मैले आफ्नो समय 22 महिना मैले काम गर्ने हो अब गएर म पनि सधैँ काम गर्न पाउने कुरो भएन त्यो अवधिबाट मनोनयन गरेको अवधिबाट 3 वर्षको मेरो चिठी हो त्यो 3 वर्ष यो चाहिँ मैले 6 महिना काम नगरे पनि मेरो अवधि गयो र त्यसलाई घटाएर मैले चाहिँ 8 महिना काम गरेँ 6 महिना यो गयो भने 14 महिना मेरो चाहिँ बितिसकेको छ 22 महिना मेरो बाँकी छ मैले 22 महिना चाहिँ काम गर्ने हो अब अलिकति तपाईँको एमालेभित्रको राजनीतिको कुरा गर्छु म खास गरी स्थानीय तहको निर्वाचनमा तपाईँका पार्टीका कतिपय व्यक्तिहरू घात प्रतिघातका प्रतिफल हामीले जति नतिजा ल्याउनु पर्ने थियो ल्याउन सकेनौँ भन्ने खालका कुरा गर्छन् अब सङ्घीय र प्रदेशको चुनाव हुँदैछ यति बेला स्थानीय स्तरमा नेकपा एमाले कस्तो रणनीति बनाउँदैछ ठ्याक्कै बोल्दिनुहोस् अब स्थानीय चुनावमा हामीले चाहिँ पराजय भनौँ प्रमुख पदमा पराजय भइसकेपछि र केही अझै वार्डहरूमा पनि हामीले जित्न पर्ने थियो त्यो वार्डहरूमा हाम्रो हार भइसकेपछि पार्टीलाई पुरै समय वार्ड वार्ड टोल र नगरको समीक्षा बैठक गरेर हामी भर्खरै त्यो सकाएका छौँ अब पार्टीलाई फेरि पुनर्जागरण गरेर भएका कमी कमजोरीहरू कहाँनिर भए स्थानीय निर्वाचनमा हाम्रा के कमजोरीले गर्दा हामी हार्यौँ होइन 74 सालमा एक्लै उठ्दा पनि त जितिएको थियो नि भने त्यतिखेर पनि चाहिँ चुनाव जितेकै हो अब अहिले गठबन्धन भयो अलिकति चाहिँ माओवादी र काङ्ग्रेसको गठबन्धन भयो अलिकति मत बढ्यो होला तर पनि एमालेको त्यहाँ किन राम्रो थियो भन्नुहुन्छ भने माओवादी केन्द्रका झन्डै 50% साथीहरू नेकपा एमालेमा चाहिँ निरन्तरता दिनुभएको छ त्यसो गर्दा नेकपा एमाले सिद्धार्थ नगरमा कमजोर चाहिँ स्थितिमा होइन भन्ने कुरा हाम्रो चाहिँ उपमेयरले पाएको मतबाट पनि त्यहाँ स्पष्ट हुन्छ र अब मेयरमा चाहिँ हार्दै गर्दा हामीले के कारणले हार्यौँ सबै साथीहरू एकजुट हुनु होइन कि सबै नेताहरू एक मख भएर लाग्नु भएन कि अथवा जनताले उम्मेदवारलाई मन पराएनन् कि आदि इत्यादि कुरामा हाम्रो समीक्षा भइसकेको छ हाम्रो नगरबाट पनि त्यो समीक्षा गरेर समीक्षाको रिपोर्ट जिल्लामा हामी पठाइसकेका छौँ र अब चाहिँ क्षेत्रीय चुनाव अब प्रदेशको र सङ्घीय चुनाव आएको हुँदा अब त्यो चाहिँ भएका कमी कमजोरीलाई हटाएर हाम्रो क्षेत्रबाट प्रदेश सभा र सङ्घीय चाहिँ चुनावमा हामीले चाहिँ भएका कमी कमजोरी हटाएर एक फेरि पार्टीलाई एक ढिक्का गराएर अबको निर्वाचनमा चाहिँ प्रदेश सभामा पनि सङ्घमा पनि चाहिँ हाम्रो उम्मेदवारलाई जिताउने खालको वातावरण हाम्रो नगरपालिकामा सुरु भएको छ यो सायद अब अरू पालिकाहरूमा पनि सुरु भएको होला र सिद्धार्थ नगरको कुरा गर्नुहुन्छ भने पार्टी कमजोर होइन पार्टी कमजोर छँदै छैन त्यहाँ चाहिँ वास्तवमा भन्नुहुन्छ भने थोरै चाहिँ मैले अघि पनि भनिहालेँ अहिले पार्टीभित्र पनि व्यक्ति हेर्ने चाहिँ जुन प्रचलन आएको छ त्यो प्रचलनको हामी शिकार भगाउँ अब नारायणजी प्रदेश सदस्यमा चुनाव लड्ने भन्ने चर्चा छ त अब यो हो यस्तो हुन्छ यो पार्टीमा मैले के चाहिँ अनुभव गर्दैछु भन्नुहुन्छ भन्दा म यहीमा चुनाव लड्छु भनेर पाउने प्राप्त गर्ने र यसमा लड्दिनँ भनेर प्राप्त नहुने रहेनछ
किनभने मेरो पाँच वर्षदेखिको तीव्र इच्छा सिद्धार्थ नगर जनताको सेवा गर्ने थियो मेयर पदमा गएर त्यो मेयर पदमा गएपछि किन बाहिर बसेर नि सेवा त गरिराखेको छ तर मेयर पदमै गएर किन सेवा गर्ने भनेपछि मेयरमा त्यहाँ चाहिँ एउटा चाहिँ बजेट प्राप्त हुन्छ त्यो बजेटको परिचालन गर्न सकिन्छ त्यसपछि गरिब दुखी भएको ठाउँमा त्यो बजेटलाई कार्यान्वयन गर्न सकिन्छ त्यसपछि एउटा चाहिँ विकास बजेटमा एउटा चाहिँ अपेक्षाकृत एउटा अन्तर्राष्ट्रिय सुन्दर सहर बनाउने कल्पना गरिरहेको थियौँ हामी त्यसलाई लागू गर्न सकिन्छ भनेर त्यो गरेका थियौँ त्यस्तै अब चाहिँ अब त्यसमा नपाइसकेपछि मैले चाहिँ अर्को चुनावमा भर्खरै फेरि मैले प्रदेशसभामा सङ्घीय सांसदमा म उठ्छु भनेर मैले भन्न अहिले भन्नु तपाईँले यो कुरा जोडिरहँदा के नारायणजी योभन्दा अगाडि पनि पाँच वर्ष नेकपा एमाले राज गरेको होइन सिद्धार्थनगरमा अनि कहानेर गतिलो काम गर्यो जहाँ तपाईँहरूको पार्टीका मेयरले बनाएको गेटको चर्चा अहिले देश विदेशमा पनि चर्चामा छ कि अरू कुरा त छोडिदिउँ अब योभन्दा अगाडिको 74 चुनावमा जुन एमाले चुनाव जित्यो त्यसमा दुईवटा कुरा छन् अब त्यो चाहिँ मैले स्पष्ट रूपमा भन्नै पर्छ मैले चाहिँ के छ भन्नुहुन्छ भन्दा मलाई यो चाहिँ बढी बोलेर बिग्रियो भनेर भन्छन् मैले चाहिँ भित्र चाहिँ कुरा लुकाउन मैले सक्दिनँ पहिलो चाहिँ 74 हाम्रो एमाले त्यहाँ जितेकै होइन विकास निर्माण भएका छैनन् भन्नुहुन्छ भने विकास निर्माण पनि धेरै भयो यो पाँच वर्ष कार्यकालमा एडिबीको 3 अरब रुपियाँ त्यही कार्यकालमा खर्चियो हेर्नुहोस् शहरी विकासको कम्तीमा पनि 2 अरब रुपियाँ त्यही कार्यकालमा खर्चेको छ त्यहाँ नियमित बजेट पनि खर्चेका छन् बाटाघाटा पिच सडक राम्रै बनेको छ नबनेको होइन पाँच वर्ष अवधिमा सिद्धार्थनगरमा काम नभएको होइन तर कामको त्यहाँ गलत ढङ्गले प्रचार भएको छ त्यसको कारण के हो भन्नुहुन्छ भन्दा यही दुईवटा कुराहरू विवादित भए जस्तै हजुरले जोड्नुभयो गेट त्यहाँ नबनाएर बोर्डरमा बनाउनु पर्थ्यो त्यहाँनिर गेट बनाउँदा कोही सीमित व्यक्तिहरूलाई लाभ दिने किसिमले बनाइयो भन्ने कुरा आएको छ कि सीमा सारियो कि भन्ने चर्चा हुन्छ कि त्यो अलिकति मान्छेले धेरै मान्छेहरूको त्यसमा हाम्रो एक नम्बर वार्डको त पुरै असन्तुष्टि छ त्यही भएर एक नम्बर वार्डमा अहिले हामीले लज्जास्पद तरिकाले चुनाव हार्यौँ भनेको हामीले त्यो गर्नुमा पार्टीले चाहिँ त्यो सुझाव हामीले सच्याउन निर्देशन दिएका थियौँ त्यो गेट त्यहाँ बनाउने होइन गेटलाई लगेर चाहिँ बोर्डरमा बनाउनुपर्छ गेट बनाउने हो भने होइन भने त्यहाँ गेट नबनाउनुहोस् मेयर साहब भनेर पार्टीले भनेको थियो त्यसपछि 16 करोडका दुईवटा कृषि भवन बन्दैछन् बनिरहेका छन् एउटा बन्यो अर्को बन्दैछ र त्यो पाँच तला माथि लिफ्टमा गएर साग किन्ने अझै हामी भइसकेका छैनौँ त्यहाँ एउटा चाहिँ ढलाइ गरेर टस्टेड गरेर चाहिँ स्टल बनाइदिएको भए पुग्ने थियो त्यो 32 करोड पैसा चाहिँ हामीले 13 वार्डमा अन्त खर्च गरेको भए वार्ड समृद्ध हुन्थ्यो धनी हुन्थ्यो त्यहाँका बाटाहरू पुरा चिल्ला गर्न पुग्थ्यो त्यो पनि चाहिँ अलिकति व्यक्तिगत तरिकाले व्यक्ति हाबी भएर काम गरिदियो र त्यो के छ भने यसमा भएका नराम्रा कामहरू गर्नमा पार्टीले सल्लाह सुझाव दिँदा दिँदै व्यक्तिले आफ्नो मोनोपोली ढङ्गले गरेका कामबाट त्यहाँ पार्टीलाई आँच आएको छ पार्टीलाई क्षति पुगेको छ र अहिलेको निर्वाचन हार्नुमा मुख्य कारण चाहिँ त्यहाँ हाम्रो योभन्दा अघि पठाइएका जनप्रतिनिधिले गरेका लापरवाहीका कारणले हामीले हारेका छौँ भन्न सक्नुपर्छ पार्टीले त्यति भन्न सक्नुपर्छ म त भन्छु हेर्नु किन भन्छु भने हामीले बार बार सल्लाह दिएका थियौँ बार बार यो नगरौँ यो नगरौँ यसमा हामी अलोकप्रिय भइन्छ यो गरौँ यसबाट लोकप्रिय भइन्छ भनेर पार्टीले भन्दाखेरि कहाँ छ पार्टीले भनेर हुन्छ यहाँ आइसकेपछि यहाँ चाहिँ मेरो आफ्नो अनुसार चल्छ भनेर भन्नु नसक्छ उहाँहरूले भनेपछि त्यो चाहिँ कारणले त्यहाँ चाहिँ अलिकति विवादित भएको हो त्यही भएर वास्तवमा पार्टी पद्धतिमा चुनाव लडिसकेपछि पार्टीको पनि सल्लाह लिनुपर्छ सङ्घ संस्थाका अध्यक्षहरूको पनि सल्लाह लिनुपर्छ त्यस नगरमा भएका विद्वान व्यक्तिहरू प्राविधिक व्यक्तिहरूको पनि सल्लाह लिनुपर्छ तब मात्र विवादरहित कामहरू गर्न सकिन्छ त्यो चाहिँ अब चाहिँ अब हुने जनप्रतिनिधिलाई पनि मैले त्यो सल्लाह दिइसकेको छु अहिलेका जनप्रतिनिधिलाई तपाईँ एक्लै ढङ्गले एकाङ्गी किसिमले अगाडि जान खोज्नुभयो भने तपाईँको हिजोकै गति हुनेछ यहाँ चाहिँ हिजो चाहिँ भैरवमा विकास नभएको भन्दा पनि भैरवको जनप्रतिनिधिहरूको व्यवहार आचरण यहाँको जनताले मन नपराएका हुन् त्यसो गर्दाखेरि तपाईँले यो सबै ख्याल गरेर यहाँका सङ्घ संस्था यहाँका राजनीतिक दलका नेताहरू यहाँका बुद्धिजीवी यहाँका भनौँ न राम्रो मान्छेहरू छन् त्यहाँ त्यो सबैको सल्लाह लिएर टाइम टाइममा सल्लाह भेला गरेर तपाईँले अगाडि जानुहोला भनेर मैले अहिलेको मेयर साहबलाई भनेको छु र यो उहाँ गर्नुभयो भने उहाँ सफल हुनुहुन्छ विवादरहित हुनुहुन्छ उहाँहरू गर्नु होइन भने फेरि उहाँ पनि विवादित हुन्छ अर्को मान्छे आउँछ भनेपछि यो कुरालाई निरन्तरता दिनुपर्छ अब व्यक्ति हाबी हुने व्यक्ति गएर त्यहाँ म जे गरे पनि हुन्छ यो अब म भनेको अब राजा नै हो भनेर सोध्न थाल्यो भने
त्यो चाहिँ हुन्न भन्ने कुरा त हामीले रूपन्देहीमा धेरै ठाउँ देखेका छौँ नि त त्यसो गर्दाखेरि त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो अब करिब हामी अन्त्यमा छौँ खास गरी तपाईँ हिजो व्यापार सङ्गठनको अध्यक्ष हुँदा पनि चुनौतीका बेलामा मेला लगाएर नयाँ अध्याय थप्नुहुन्थ्यो तपाईँले गरेका कामहरू कतिपय प्रशंसनीय छन् कतिपय आलोचना पनि होला नि त एकातर्फ छ अन्त्यमा निचोडमा तपाईँ बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ खास गरी जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ दर्शकहरू मैले समग्रमा हामी सबै खालका कुराहरू गऱ्यौँ मैले के भन्न चाहन्छु भने म व्यक्तिगत रूपमा म कुनै पनि लोभ लालचा र चाहिँ के अरे त्यो व्यक्तिगत फाइदा हुने काम गर्ने मान्छे म होइन म आम रूपन्देहीवासी र यो टेलिभिजन जहाँ जहाँ सुन्नुभएको छ विशेष गरेर सिद्धार्थनगरवासी र रूपन्देहीवासी आम सम्पूर्ण आम जनसमुदायमा मैले के भन्न चाहन्छु भने मेरो नेचर भनेको कस्तो खालको नेचर हो भने म राजनीतिकमा भए पनि मेरो नेचर भनेको सोसियल टाइपको नेचर हो मैले धेरै अप्ठ्यारो कालमा एउटा कोठामा बसेको संस्थालाई मैले 4-5 करोडको भवन जग्गा बनाएर आज शानदार चाहिँ 500-600 बैठक मिटिङ गरे सभा हल मिटिङ हल पदाधिकारी रुम सहितको एउटा संस्थाको कारले बनाएर म सुम्पेर अहिले निवर्तमान अध्यक्ष बसेको छु त्यसपछि मलाई त्यहाँ हुँदाहुँदै सरकारले चाहिँ मलाई भीम अस्पतालमा अध्यक्ष पठायो म त्यहाँ पनि मैले भन्न पर्दैन त्यहाँका जनताहरूले भनिराख्नु भएको छ र रूपन्देहीवासी त्यहाँको सेवा जसले लिनुभयो र अञ्चल अस्पतालबाट पनि त्यहाँ रिफर भएका थिए कोभिड केसहरू भने त्यस्तोसम्म त्यहाँ बसेर हामीले चाहिँ आज केही नभएको अस्पताललाई 6-7 भेन्टिलेटर 120 बेड अक्सिजन प्लान्ट तपाईँको एउटा बच्चाको वार्ड इमर्जेन्सी वार्डहरू हाई किसिमले चाहिँ हामी चाहिँ तय गरेकै हो काम गरेकै हो गरेको कामलाई चाहिँ गरेको छैन भने आम जनतालाई थाहा पनि हुन्न त्यसो गर्दा त्यो चुनौतीको बिचमा एउटा उद्योग व्यापार सङ्गठन कोरोनै कोरोनाको कालमा जग्गा किनेर भवन बनाएको र कोरोनै कोरोनाको कालमा चाहिँ भीम अस्पतालमा बसेर चाहिँ सुधार गरेका कुराहरू जस्तै मलाई चाहिँ मेरो इच्छा भनेको एकचोटि म नगरपालिकाको मेयर बनेर जनताको सेवा गर्न खोजिरहेको छु त्यो पदको लागि पैसाको लागि होइन है म पहिल्यै भनेको छु म त मेयर पद सम्हाल्दा गर्दिनँ नै मैले यसबाट कुनै सेवा सुविधा गाडी पेट्रोल खर्च तलब भत्ता सुविधा मैले लिने छैन भनेर मैले पद बहाली गर्दा दिन भन्ने छु म पैसाको लोभी छँदै छैन अहिले पनि रेकर्ड छ है अहिले पनि रेकर्ड म एकदमै मलाई त मै छु म आफ्नो गाडी चल्छु आफै चलाएर जान्छु मलाई ड्राइभर पनि चाहिँ नगरपालिकाको म आज 9 वर्ष भयो मेरो आफ्नो गाडी म आफै चलाएर हिँड्न थालेको मैले ड्राइभर राखेको छैन मैले यो कामलाई त्यो 5 वर्ष पनि निरन्तरता दिन्छु त्यो 5 वर्ष पनि म आफ्नो गाडी चलाएर म नगरपालिका जान्छु आफ्नो गाडी चलाएर म वार्डहरूमा जान्छु म चाहिँ घुमेर एउटा चाहिँ राम्रो किसिमले त्यहाँ जनताको सेवा गर्न चाहन्छु यो कुरा मैले 5 वर्ष फेरि कुरेर बसेको छु त्यो चाहिँ मैले कसैलाई त्योभन्दा मेरा समकक्षी नेताहरूलाई धक्का पुग्ला पुगे पनि म चाहिँ जनताको काम गरेर जनताको सेवा गर्न जाने भएको हुँदा म आम जनसमुदायलाई के भन्छु भने म एउटा सोसियल पाराले राजनीति गर्न खोजेको छु यसमा तपाईँहरू सबैले साथमा साथ दिनुहोला र म तपाईँहरूको साथमा छु भन्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु तपाईँ र तपाईँको बुद्ध टेलिभिजनमा पनि मलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू धेरै लामो समयदेखिका कुराहरू राख्ने अवसर दिनुभएकोमा यो लोकप्रिय टेलिभिजन र हजुरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले सिद्धार्थनगरका सचिव सामाजिक क्षेत्रमा अलि धेरै परिचय बनाउनु भएका व्यक्तित्व नारायण प्रसाद भण्डारीसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार